नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री देउवा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षण गर्न कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने आश्वासन। नेकपा माओवादी केन्द्रद्वारा 33 वटा केन्द्रीय विभाग गठन। राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य। अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 101 पुग्यो। 40 जना घाइते, 41 जना बेपत्ता। सिरियामा 1 घण्टाको अन्तरालमा गोलाबारी र विस्फोट, 19 जनाको मृत्यु। र विश्व फुटबलको फिफा वरियतामा नेपाल 1 स्थान तल झरेर 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने बताउनु भएको छ। बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षणमा जानुभएका प्रधानमन्त्री देउवाले आज सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री देउवाले नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन सरकारले निर्णय गरिसकेको भन्दै समयमै राहत उपलब्ध गराउने बताउनु भएको हो। उहाँले 81 आएको बेमौसमी बाढीले ठूलो धनजनको क्षति पुर्याएकोमा आफू दुखी बनेको बताउनुभयो। वर्षा बाढी धेरै जनधनको क्षति भएको छ। हाम्रो नेपालमा त्यही कुराहरू चाहिँ प्रधानमन्त्री देउवाले सुर्खेत विमानस्थलमा बाढी पहिरोले कर्णाली प्रदेशमा पुर्याएको क्षतिबारे प्रदेश सरकार र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिनुभएको थियो। आइतबारदेखि परेको अविरल वर्षाका कारण कर्णालीमा बाढी पहिरोमा परि 8 जनाको मृत्यु हुनका साथै 3 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले 33 वटा केन्द्रीय विभागहरू गठन गरेको छ। पार्टीको स्थायी कमिटीको आज बसेको बैठकले पार्टीको 33 वटा केन्द्रीय विभाग गठन गरेको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको बिहिबार बसेको स्थायी कमिटी बैठकले 33 वटा केन्द्रीय विभागहरू गठन गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले विभाग गठन र डिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समितिको गठन गरेको बताए। उनले बैठकले 35 सदस्यीय रहने गरी विभाग गठन गरेको जानकारी पनि दिए। विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुशासन प्रतिष्ठान बनाउने निर्णय बैठकले गरेको छ। प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकमा गिरिराज मणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहेका छन्। उनले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी रहेको र त्यसको संयोजकमा सूर्य सुवेदी रहने बताए। आज थाई कमिटीको निरन्तर बैठकको तेस्रो दिन पनि हामीले बैठक जारी गर्यौं। आजको बैठकमा यो दुईटा विषयमा हाम्रो छलफल चल्यो। एउटा सम्पर्क समितिको गठन सम्बन्धी निर्णय गरियो। 175 जनाको सम्पर्क समिति बनाउने भनेको यो भनेको विभिन्न प्रदेशका यहाँ रहेका कमरेडहरूको कमिटी हो। डिलाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्यीय निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो। विभागमा 33 वटा विभाग, एउटा प्रतिष्ठान
एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ, त्यो सूर्य सुवेदीको नेतृत्व गर्ने भन्ने छ। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन, उद्योग विभागमा वामदेव छेत्री, उपभोक्ता हित तथा आपूर्ति विभागमा मातृका यादव, कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोप प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाई विभागमा बीना मगर, जलस्रोत सिंचाई तथा ऊर्जा विभागमा लीलामणि पोखरेल, निर्वाचन विभागमा खेमलाल देवकोटा रहेका छन्। त्यसैगरी कानुन न्याय तथा मानव अधिकार विभागमा मुक्ति नारायण प्रधान, पर्यटन प्रवर्धन तथा नागरिक उड्डयन विभागमा झक्कु प्रसाद सुवेदी, प्रचार प्रसार प्रकाशन विभागमा कृष्ण बहादुर महरा, प्रादेशिक मामिला विभागमा परशुराम तामाङ, पुस्तकालय तथा अभिलेख विभागमा नारायण प्रसाद शर्मा, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा हरि अधिकारी, युवा तथा खेलकुद विभागमा गणेश मानपोन, राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा, राष्ट्रिय विज्ञान तथा प्रविधि विभागमा गणेश शाह, विदेश मामिला विभागमा नारायण काजी श्रेष्ठ, शिक्षा तथा मानव स्रोत विभागमा माया प्रसाद शर्मा, श्रम तथा रोजगार विभागमा रामेश्वर राय यादव, संगठन विभागमा जनार्दन शर्मा, संघीय संसदीय विभागमा देव गुरुङ, समाज कल्याण विभागमा सत्या पहाडी, सरकारी तथा गरिबी निवारण विभागमा धर्मदत्त देवकोटा, शहरी विकास विभागमा देवेन्द्र पौडेल, सामान्य प्रशासन विभागमा टेक बहादुर बस्नेत, साहित्य तथा संस्कृति विभागमा गोपाल ठाकुर, स्थानीय तह विभागमा उर्मिला अर्याल, स्वास्थ्य तथा जनसङ्ख्या विभागमा कल्पना धमलाको संयोजकत्वमा विभाग गठन गरिएको प्रवक्ता महराले जानकारी दिए। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन 35 सदस्य हुन्छ। त्यस्तै उद्योग विभागमा वामदेव छेत्री 35 सदस्य हुन्छ। उपभोग हित तथा आपूर्ति विभागमा मातृका यादव, त्यसपछि सबैको 35 सदस्य हुन्छ है। त्यस कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, अनि त्यस्तै कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोप प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाई विभागमा बीना मगर, करिब 5-6 लाख पुर्याइने लक्ष्य हो। त्यसमध्ये 40% जति पार्टी नवीकरण भएको छ र पार्टी नवीकरण हुन बाँकी द्रुत गति गइरहेको छ। 60% जति बाँकी छ, अलि करिब 50 जति सकियो होला। अस्ति हामीले तपाईँले सुन्नुभयो, हामीले म्याद थप्यौँ, अलिकति म्याद थपेका छौँ। यो एक हप्ताभित्रमा बाँकी 50% सकिन्छ। त्यसपछि हामीले पार्टी सदस्य कुल सङ्ख्या 5 देखि 6 लाख जति हुन्छ। अब राष्ट्रिय सम्मेलनको डेट सरेको छैन। राष्ट्रिय सम्मेलनसम्म अहिले थपिएको डेटमा नवीकरण जति हुन्छ त्योभन्दा हामीले जति हुन्छ त्यतिकै सुरु गर्छौँ। राष्ट्रिय सम्मेलन त्यतिकै जान्छ, फेरि थप्नै हुँदैन। अब प्रवक्ता महराले पार्टी सदस्यताको काम 50% सकिएको बताउँदै अबको एक हप्तामा पार्टी सदस्यताको काम पुरा हुने बताए। उनले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्यता बनाउने लक्ष्य राखिएको पनि बताए। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बनाउने विषयलाई प्राथमिकतामा राख्न सिटी भिटीका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। आज भक्तपुरको सानोटिमे स्थित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटीको अनुगमनका क्रममा मन्त्री पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बन्ने कुरालाई नारा बनाएर काम गर्न निर्देशन दिनुभएको हो। प्रतिस्पर्धा गरेर आफ्नो सबै ठाउँलाई अगाडि बढाउने गरी तपाईँहरूले अन्तर समन्वय गरी यीसित सम्बन्धित निकायहरूको पनि एक आपसमा अन्तर समन्वय गरेर अगाडि बढ्ने कुरा, ती समस्याहरू पनि हामीले हल गरेर जानुपर्छ। त्यसपछि सिक, गर, कमाऊ र आत्मनिर्भर हो। तपाईँ फेरि नारा बनाउनु होला, आएर सिक, त्यसपछि गर, कमाऊ र आत्मनिर्भर हो। यो नारा सिटी भिटीले दिन सक्नु पर्यो। यो नारा चाहिँ हामीले समाजवाद त भनेका छौँ नि हामीले संविधानमा, यो कुनै दल विशेषको एउटाको होइन, यो राज्यको नै साझा नारा हो र हामीले संविधानको प्रस्तावनाको 5औं प्यारामा प्रष्टसम्म अबको देशको चाहिँ राज्य प्रणाली यो प्रकृतिको हुनेछ भनेर भनेका छौँ हामीले। पाठ्यक्रमलाई सुधार गर्ने विषय र प्रक्रियागत समस्यालाई हल गर्न मन्त्रालय तयार रहेको उहाँले
बताउनुभयो। उहाँले देशैभरि सिटिभिटीको कामलाई प्रभावकारी बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। सिटिभिटीलाई प्रभावकारी बनाउन र संस्थालाई सुधार गर्न आफ्नो सकारात्मक साथ र सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। त्यसक्रममा सिटिभिटीका पदाधिकारीले संस्थाको अवस्था र संस्थाले गरेका कामका साथै भावी योजना मन्त्री पौडेल समक्ष प्रस्तुत गरेका थिए। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री बन्ने भएका छन्। बागमती प्रदेश सभाको विपक्षी गठबन्धनको आज हेटौडामा बसेको बैठकले पाण्डेलाई मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने निर्णय गरेको हो। संसदमा गठबन्धनले पाण्डेलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकच्चेलले जानकारी दिनुभयो। संसदमा पाण्डेले समेत आफूलाई गठबन्धनले मुख्यमन्त्रीको रूपमा अघि सारेकोमा धन्यवाद दिएका थिए। संसदमा नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया, एमालेका सांसद रामेश्वर फुयाल लगायतले विश्वासको मतबारे आफ्ना धारणा व्यक्त गरेका थिए। मुख्यमन्त्रीका लागि कांग्रेस नेता इन्द्रबहादुर बानिया र पाण्डेबीच प्रतिस्पर्धा रहेको थियो। मुख्यमन्त्रीको विषयमा सहमतिका लागि कांग्रेस सहमहामन्त्री प्रकाश शरण महत हेटौडा पुगेका थिए। गठबन्धनमा रहेका माओवादी केन्द्र, कांग्रेस, नेकपा एकीकृत समाजवादीले नयाँ मुख्यमन्त्री चयनका लागि आफ्ना सांसदहरूको हस्ताक्षर समेत संकलन गरिसकेका छन्। जनमत पार्टीका कार्यकर्ताले जनकपुर धामस्थित खानेपानी संस्थान कार्यालयका निमित्त प्रमुखलाई दुर्व्यवहार गरेका छन्। पार्टीका कार्यकर्ताले लाठी र बाँसको भाटासहित खानेपानीका निमित्त प्रमुख जागेश्वर कुशवाहालाई नियन्त्रणमा लिएर जनकपुर धाम उपमहानगरपालिकासम्म पैदल हिँडाएका छन्। उनीहरूले कुशवाहाको शरीर कपडा खोलेर हिलो छ्यापेका छन्। सरकारी निकायले पटक पटकको खबरदारीमा पनि काम नगरेको भन्दै कुशवाहालाई नियन्त्रणमा लिएको बताएका छन्। कुशवाहालाई नियन्त्रणमा लिने जनमत पार्टीका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 470 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 726 जना संक्रमित निको भएका छन् भने 8 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 470 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6586 जनाको पीसीआर परीक्षणमा 470 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 1963 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 75 जनामा कोरोना पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ भने 726 जना निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 11315 रहेको छ, जसमध्ये 10530 जना होम आइसोलेसनमा रहेका छन् भने 785 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 288 जना आइसियु र 98 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 15 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 33 जना कोरोना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। फलिएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुन थालेको छ। असोज 7 गते अन अराइभल भिसा जारी गरेसँगै नेपालमा करिब 12,000 विदेशी पर्यटक भित्रिएका छन्। पर्यटन उद्योग सङ्कटमा पुग्दा धेरैले रोजगारी गुमाएको यो क्षेत्र अब बिस्तारै लयमा फर्किने अपेक्षा गरिएको छ। जीवन राणा भाटको रिपोर्ट। नेपालको यो सिजन पर्यटकीय चहलपहल हुने समय हो। सामान्य अवस्थामा यो समयमा आन्तरिक तथा बाह्य पर्यटकको निकै चहलपहल हुने गर्दथ्यो।
तर कोरोना कहरसँगै अहिले पर्यटकीय गतिविधि प्राय ठप्प नै छन्। अहिले कोरोनाको सङ्क्रमण क्रमशः नियन्त्रणमा आउँदै गर्दा पर्यटकीय चहलपहल बढ्न थालेको छ, जसले गर्दा रुग्ण अवस्थामा पुगेको पर्यटन उद्योग फस्टाउने सङ्केत देखिन्छ। गत असोज 7 गते सरकारले अनअराइभल भिसा दिने निर्णय गरेसँगै नेपाल आउने विदेशी पर्यटकको सङ्ख्या पनि बढ्न थालेको छ। यो स्वागत योग्य कदम भए पनि विभिन्न झन्झटिला प्रक्रियाले पर्यटक भित्राउन कठिन हुने व्यवसाय बताउँछन्। पक्षीय हिसाबले जुन भ्याक्सिनेटेड टुरिस्टहरूलाई नेपाल आउनको लागि अन अराइभल भिसाको जुन निर्णय गर्यो यो स्वागत योग्य छ। कमसेकम यतिसम्म भए पनि अलिकति मुभेबल हुन सक्यो र सर्भाइभको पोइन्टमा अलिकति रोजगारी सिर्जना हुन र व्यवसायलाई मुभेबल गर्ने वातावरण चाहिँ पनि यो राम्रो पक्ष नै हो। तर यो पूर्ण छैन। पर्यटनको अथवा पर्यटकहरूको ढोका अलिकति खुलेको अवस्था छ, तर पूर्ण रूपमा खुलेको छैन, किनकि नन भ्याक्सिन टुरिस्टहरू पनि नेपाल आउनुपर्ने छ। यस अर्थमा चाहिँ नन भ्याक्सिनेटेड टुरिस्टहरूलाई चाहिँ 10 दिनको क्वारेन्टाइन बस्नुपर्ने र आफ्नै देशबाट भिसा लिएर आउनुपर्ने भन्ने जुन रुल्स छ त्यो सान्दर्भिक देखिन्न, किनकि हाम्रो एम्बेसीहरू विश्वको हरेक कन्ट्रीहरूमा छैन र कुनै ठाउँमा एम्बेसी हुँदा पनि डिस्टेन्सको हिसाबले टाढा छ। त्यसकारणले त 10 डेज क्वारेन्टाइन बस्नुपर्ने र आफ्नै देशबाट भिसा लिएर आउनुपर्ने भन्ने कुरो चाहिँ त्यति जजेबल भएको छैन। यो भनेको चाहिँ विदेशी पर्यटकहरूलाई नन भ्याक्सिनेटेड टुरिस्टलाई नेपाल नआऊ भन्ने म्यासेज गएको छ। यस अर्थमा चाहिँ हामी के भन्न चाहन्छौँ भने PCR नेगेटिभ रिपोर्ट लिएर 10 डेज क्वारेन्टाइन बस्नु परे पनि ठिकै छ, तर अन अराइभल भिसा हुन सक्ने वातावरण हुनु पर्यो। विगतमा सरकारले नेपाल भ्रमण वर्षसहितका पर्यटकले आकर्षित गर्ने विभिन्न योजना अघि बढाएको थियो। लक्षित योजना अनुसार वर्षेनी पर्यटकको सङ्ख्या पनि बढ्दै गएको विगतका तथ्याङ्कले देखाउँछन्। यसरी क्रमशः उकालो लागेको पर्यटन क्षेत्रलाई कोरोना कहर ठूलो बाधक बनेर आयो। कोरोना सङ्क्रमणको यो समयमा पर्यटकीय गतिविधि ठप्प नै भए। अब नेपालमा पर्यटकले आकर्षित गर्न सरकारले आकर्षक योजना ल्याउन आवश्यक रहेको छ। त्यसका लागि सरकारी पहल के हुँदैछ त? अब यसमा यो हाम्रो बजेटले सरकारको नीति कार्यक्रमले पनि यसमा बोलिसकेका छन्। यसमा विभिन्न प्रकारका कर सहुलियतहरू दिने, त्यसपछि यो दर्ता नवीकरणमा पर्यटनसँग सम्बन्धित व्यवसायको दर्ता नवीकरणमा भएका प्रक्रियागत जटिलताहरूलाई कम गर्ने, त्यसलाई हटाउँदै लैजाने, त्यसपछि यो कर्जा जुन व्यवसायहरूले कर्जा प्राप्त गर्ने हुन्छ त्यसलाई पर्यटन क्षेत्रको कर्जालाई प्राथमिकतामा राख्ने र पुनर्कर्जा सहुलियत कर्जाहरूको व्यवस्था गर्ने, त्यसपछि पर्यटनमा रोजगारी प्राप्त गरिरहेकाहरू जसले रोजगारी गुमाए, जसको आर्थिक अवस्था कमजोर भयो, तिनका लागि आर्थिक जीविकोपार्जनको लागि आर्थिक उत्थानका लागि विभिन्न रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसपछि स्थानीय तह प्रदेशसँग साझेदारीमा यो पर्यटन पूर्वाधार विकासको कार्यक्रमहरू सञ्चालन गरेर स्थानीय तहमा रोजगारीको पनि सृजना गर्ने र पर्यटन सम्पदाको संरक्षण सम्वर्धन पनि गर्ने, यस्ता खालका कार्यक्रमहरू रहेका छन् भने अर्कोतर्फ यो जस्तो वैदेशिक लगानी जुन होटलमा अथवा चाहिँ रिसोर्टहरूमा जुन वैदेशिक लगानी हुन्छ त्यसलाई सहजीकरण गर्ने र वैदेशिक लगानीको माध्यमद्वारा चाहिँ ग्लोबल भ्यालु चेन सिस्टममा नेपालको पर्यटन क्षेत्रलाई आबद्ध गर्ने र त्यसको माध्यमद्वारा चाहिँ हाम्रो पर्यटन बजारलाई, हाम्रो पर्यटनको चाहिँ सम्भावनालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्ने योजनाहरू रहेका छन्। नेपालको प्राकृतिक सम्पदाको संरक्षण गर्दै कम लगानीमा धेरै प्रतिफल लिन सकिने उद्योग नै पर्यटन उद्योग हो। यसका लागि निजी क्षेत्र र सरकारी पक्षले उचित हातेमालो गर्नुपर्दछ। पर्यटकीय गन्तव्यका ठाउँमा पूर्वाधार विकाससहित आन्तरिक तथा बाह्य पर्यटकलाई अनुकूल हुने पूर्वाधार बनाउन सक्नुपर्छ। अनि नेपाल घुम्न आउने पर्यटकलाई धेरै समय बस्ने र धेरै खर्च गर्ने क्षेत्रको पहिचान गराउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 101 पुग्यो। 40 जना घाइते, 41 जना बेपत्ता। सिरियामा 1 घण्टाको अन्तरालमा गोलाबारी र विस्फोट, 19 जनाको मृत्यु। र विश्व फुटबलको फिफा वरियतामा नेपाल 1 स्थान तल झरेर 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। विश्राम
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत आइतबारदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार आज दिउँसोसम्म 101 जनाको मृत्यु भएको पुष्टि भएको हो। मृतकमा 1 नम्बर प्रदेशका 60 जना, बागमती प्रदेशका 1 जना, कर्णाली प्रदेशका 7 जना र सुदूरपश्चिम प्रदेशका 31 जना गरी जम्मा 101 जना रहेका छन्। त्यस्तै 1 नम्बर प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते भएका छन्। त्यसैगरी बाढी पहिरोमा परि 1 नम्बर प्रदेशमा 13 जना, 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 41 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 49 वटा घर, 8 वटा गोठ, 6 वटा पुल र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139 वटा पशु चौपाएको मृत्यु भएको छ। यो अवधिमा विपदका घटनाबाट 1177 घर परिवार विस्थापित भएका छन्। प्रहरीले प्रभावित क्षेत्रमा उद्धारको कार्य जारी रहेको पनि जनाएको छ। लगातार 3 दिनसम्म भएको वर्षाका कारण कर्णाली नदी टिकापुरमा पसेपछि कैलालीका झण्डै 5000 घर परिवार बाढीबाट प्रभावित भएका छन्। कैलालीको पूर्वी क्षेत्र टिकापुर नगरपालिका र जानकी गाउँपालिकामा बाढीले निकै प्रभाव पारेको छ। कर्णाली नदीमा आएको बाढीले थुप्रै गाउँ डुबानमा पारेको छ। विभिन्न स्थानमा तटबन्ध भत्काएर नदी गाउँ पसेपछि यहाँका बासिन्दाको बेचल्ली भएको छ। बाढीबाट प्रभावित भएका नागरिकहरू राहतको पर्खाइमा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बाढीबाट कैलालीको पूर्वी क्षेत्र तहस नहस भएको छ। 9 दशकपछिको बाढीले यो क्षेत्रमा निकै क्षति पुर्याएको छ। टिकापुर नगरपालिकाभित्र मात्रै 3000 बढी घर परिवार प्रभावित भएको नगरपालिकाले जनाएको छ। बाढीले सूर्यपुर, बसन्ता, बटनपुर, फाटा, सत्ती, कर्मी डाँडा, सिम्रेनी, अरुण फाटा लगायतका गाउँमा बढी असर पारेको छ। बाढीले विस्थापित हुने घर परिवारको एकिन विवरण अझै आउन सकेको छैन। अहिले मानिसहरू सुरक्षित स्थानमा सरेका छन्। बाढी कटानले हुलाकी राजमार्ग अन्तर्गत सत्ती नजिक झण्डै 200 मिटर बढी हुलाकी सडक कटान गरेको छ भने मोहना नदीमा निर्माण गरिएको तटबन्ध समेत भत्काएको छ। बाढीबाट प्रभावित भएकाहरू राहतको पर्खाइमा छन्। कैयौँका घर भत्केका छन् भने अधिकांश नागरिकले घरभित्र राखेका खाद्यान्न जोगाउन पाएनन्। ज्यान भने जोगाउन सफल भएका छन्। बिहानदेखि आइराखेको थियो, अनि त्यहाँबाट दिउँसोसम्म आइराख्यो, अनि साँझ लगभग 12-1 बजेतिर पुरा एकदम घरको आँगनमा आइसक्यो। घरको आँगनमा आइसकेपछि अन्त 2 बजेतिर घरभित्र पस्यो। घरभित्र पसिसकेपछि बार पनि धप्किया छ, अनि भान्साको बार पनि धप्किया छ, अनि खाना पकाउने ठाउँमा एकै छ सर, तर त्यसमाथि इँटा हालेर बेन्च गरेर अनि त्यसमाथि खाना पकाउने। यो समस्या चाहिँ यो राति कति 12-1 बजेदेखिबाट घरहरूमा पानीको मात्रा चाहिँ एकदमै बढेर घरहरूमा सबैको क्षति भइसकेको छ। अनि यहाँका मान्छेहरूले चाहिँ अब खानको लागि एकदमै समस्या छ। उनीहरूको खाद्यान्नहरू पनि सबै डुबेर, अनि धानहरू चाहिँ घरमा भएको त्यो पनि डुबिसकेको छ। पकाउनको लागि अब त्यस्तो ओसिलो ठाउँ पनि छैन। बाढीबाट टिकापुरको वडा नम्बर 5 का 100 बढी परिवार बसन्ता स्थित त्रिभुवन राष्ट्रिय माविमा सारिएको छ भने वडा नम्बर 8 को वन गाउँ अर्नुवा क्षेत्रका 100 बढी परिवारलाई राष्ट्रिय निमावि सूर्यपुरमा सारिएको छ। त्यस्तै जानकी गाउँपालिकामा कर्णाली नदीको भङ्गालो, कुलरिया र जमरा कुलो हुँदै बस्तीमा पस्दा यहाँका बासिन्दा पनि निकै प्रभावित भएका छन्। चिसापानी नजिकै रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहरको बाँध फुटेर जानकी गाउँपालिकाका मूर्तिया, धनुवा फाटा, कुन्ती, पूर्व खैरी फाटा, जगतपुर, लायकपुर लगायतका गाउँमा असर पारेको छ। यहाँ झण्डै 1000 घर परिवार बाढीले विस्थापित भएको गाउँपालिकाले जनाएको छ। बाढी प्रभावितलाई सुरक्षित स्थानमा बस्न र खाद्यान्नको जोहो गर्नै धौधौ भइरहेको छ।
नोक्सान भनेको के कति भयो भन्ने त्यहाँ हामीले गएर हेरिसकेका छैनौँ अहिलेसम्म। धान मुठा बनेका पनि गए, पुनिया लगाएका पनि गए, अनि काटेको धान पनि गयो। यो यति भयो भनेपछि अनि अहिले 2-4 दिनपछि आएर यसमा सबै हेरेपछि मात्रै क्षतिको मालपोत बुझिनेछ। नोक्सान धेरै भयो, कति भयो, के भयो भन्ने थाहा छैन। अहिले घर कति डुबेका छन्? घर डुबेका हाम्रा 30 घर जति डुबेका छन्। बाढीले लम्की चुहा नगरपालिका, भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाका समेत केही बस्तीमा क्षति पुर्याएको छ। ती ठाउँको यकिन विवरण आउन सकेको छैन। कतिपय गाउँका बासिन्दासँग सम्पर्क समेत हुन सकेको छैन। बाढीबाट प्रभावितहरूलाई राहत र क्षतिपूर्तिको लागि यहाँका सांसदहरूले समेत माग गरेका छन्। पीडितको उद्धार र राहत उपलब्ध गराउनतर्फ सरकार तत्काल लाग्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। र हाम्रो एउटै उद्देश्य के छ भने जीवन कसरी रक्षा गर्ने मान्छेहरूको र उनलाई कसरी सानोतिनो के व्यवस्था गर्दाखेरि उनीहरू बाँच्न सक्छन्, उनको परिवार बचाउन सक्छ, त्यही हाम्रो ध्येयका गरेका छौँ। र यही सन्दर्भमा हामीले प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई पनि हामीले चाहिँ गृहमन्त्री, सामान्य प्रधानमन्त्रीलाई पनि, यहाँको मुख्यमन्त्री लगायत सबैलाई चाहिँ हामीले चाहिँ भनेका छौँ कि कसरी हुन्छ यो अवस्थाबाट चाहिँ निकास निकाल्नको लागि अहिले तुरुन्त हामीले शीघ्र यहाँको जनतालाई चाहिँ हामीले चाहिँ उचित ठाउँमा वासस्थान दिने व्यवस्था गर्ने र तिनलाई चाहिँ एउटा केही दिनको लागि चाहिँ अस्थायी स्वरूप दिएर बचाएर राख्ने, त्यसपछि गएर अनि बल्ल चाहिँ क्षतिपूर्ति कस्तो भएको छ त्यो अनुसार चाहिँ राहत प्याकेजहरू ल्याउनुपर्छ भनेका छौँ। अब हामीले सोचेको के भने अब यसको मुजुक्कार उठाएर वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। अब गाउँपालिकाले र चौकीको कति खर्च भएछ, कति नोक्सान भएछ भन्ने गर्ने र प्रदेशले पनि अब छुट्याइसकेको छ केही बजेट, गाउँपालिकाले पनि गर्ला र अब हामीले दिने पनि राहतै हो। अब के भने मानवीय क्षति चाहिँ भएको छैन, त्यसमा हामीले खुसी व्यक्त गर्नु पऱ्यो कि यत्रो घटना पनि 6जना मान्छे भर्खर उद्धार गरेर अहिले हामीले त्यहाँ हेलिकप्टरबाट राखियो र अनि नाउबाट ल्याएर यहाँ राख्नेछ। बाढीले टिकापुर मात्रै नभई सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिक समेत निकै प्रभावित छन्। बाढी पहिरोबाट सुदूरपश्चिममा 30 जनाले ज्यान गुमाइसकेका छन्। अझै धेरै नागरिक बेपत्ता छन् भने धेरै नागरिक प्रभावित छन्। घाइतेको उद्धार र प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन जरुरी छ। सगरमाथा टेलिभिजनको लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लगातारको वर्षाको कारणले बाँकेका अधिकांश धानखेत डुबानमा परेका छन्। भित्र्याउने समयको धान बाली डुबानमा परेपछि किसानहरूलाई वर्षभरि के खाने भन्ने चिन्ता थपिएको छ। 10-8 कट्ठा हुनु, अब हामीलाई सालभरि खान त पुग्थ्यो। अब अहिले के खाने, हामीले किसानीले सरकारसम्मलाई पाल्ने कुरा आउँथ्यो, सरकारको पनि फाइदा हुन्थ्यो हामी किसानीहरूले उपजाइ गरेपछि। अब हामीले अहिले यस्तो भयो, सब खेतमा धानबारी त्यही रह्यो। अब के खाने हो भन्ने हाम्रो चिन्तामा मात्रै पर्ने भयौँ। तर राम्रो थियो, अब के गर्ने, अहिले देखिहाल्नुभयो हजुरले त्यो हालत यस्तो छ, अमृतले केही रहेन। अब के गर्ने, अब कहीँ सरकारले केही राहत साथ केही हुन्छ भनेपछि होला क्या, नत्र भने अनि किसानहरू त्यस्तै त मर्ने भयो। अब के गर्ने, खेती यही हो। अब सुरक्षित भएन, सब डुबानमा पर्यो, अमरेर बगाएर लियो। घरमा 4 जना छौँ। अब हाम्रो पेसा नै यही हो, अरू केही छैन। हाम्रो हुन्थ्यो अब कम्तीमा 7 कट्ठा खेतको त अब हुन्थ्यो। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। यस वर्ष उत्पादनमा कमी आउने भएको छ। पानी पर्ने समयको जानकारी नहुँदा किसानहरू समस्यामा परेका छन्। धान बाली नोक्सान भएपछि किसानहरूले राहतको माग गरेका छन्। नेपालीहरूको महत्त्वपूर्ण चाड दशैं सकिए लगत्तै काठमाडौँ उपत्यकामा फर्किने सर्वसाधारणको चाप बढेको छ। दशैं मनाउन गाउँ गएकाहरू टीका लगाएसँगै काठमाडौँ फर्किने क्रम बाक्लिएको हो। विजया दशमी सकिएसँगै दशैं मनाउन घर पुगेका सर्वसाधारण आफ्नो काममा फर्किन थालेका छन्। घरबाट फर्कदा केही समस्या भएको उनीहरूको गुनासो छ। समीर जोशीको रिपोर्ट। दशैं मनाउन गाउँ गएका सर्वसाधारण काठमाडौँ फर्कन थालेका छन्। सरकारी कार्यालयसँगै विद्यालय तथा अन्य कार्यालय सञ्चालनमा आएपछि काठमाडौँ फर्कनेको संख्या पनि क्रमशः बढ्दै गएको छ। विभिन्न पेसा, रोजगारी र व्यापार व्यवसायमा संलग्नहरू अरू बेला नभए पनि दशैंमा घर जाने गर्दछन्।
दशैंको टीका लगत्तै उनीहरू आफ्नो काममा फर्कन धमाधम काठमाडौँ आउन थालेका हुन्। काठमाडौँको कोटेश्वर, कलङ्की लगायतका ठाउँमा काठमाडौँ फर्कनेको चहलपहल देखिएको छ। यो वर्ष दशैं मनाउन 10 लाख मानिस काठमाडौँ उपत्यका छाडेका थिए। उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। दशैं भर सुनसान रहेको काठमाडौँ उपत्यकामा बिस्तारै सवारी चाप बढ्न थालेको छ। बजार पसल खुल्न थालेका छन्। काठमाडौँ उपत्यका भित्र नै नाकाहरूमा सवारीको चापका कारण सर्वसाधारण लामो जाम खेप्दै गन्तव्य आइपुगेका छन्। मान्छे नै धेरै छन् हैन, सबैजना जाने आउने भइराखेका हुन्छन्। हिजो दोकानको टिकट काटेको हो अनि त्यही त, अनि त्यही भएर जे होस् ठिकै छ आयो भन्नु पर्यो। कोचाकोच त्यही त, गाडीको कोचाकोच त अब बेलै यस्तो हो हैन, अब सबैजना जानु नै पर्छ, आउनु नै पर्छ हैन, त्यही त अब राम्रोसँग गयो आइयो त्यही हो। हजुर, जाने बेला त धेरै सजिलोसँग गयो, आउने बेलामा अलिक गाह्रो भयो। मैले चाहिँ अब गाउँबाट आउँदा चाहिँ गाह्रै भयो। अब के अरे बस भेटेन, अब आइजर गाडीमा आएको अनि त्यहाँदेखि धेरै गाह्रो भयो कि अब गाउँको बाटो होइन। अब हाम्रो पिच पनि हानेको छैन, अब ओकाली ओह्राली अब त्यस्तै, अब सिट पाएन, अब गाह्रै भयो। अब यता हल्लिने उता हल्लिने, अब त्यस्तै भएको। फर्स्ट अफ अल चाहिँ के भन्दाखेरिमा गाडी नै नपाइने, अनि एउटा बल्ल बल्ल पाइयो, सिटहरू अलरेडी प्याक्ड, टिकट नै नपाइने। अनि म चाहिँ क्याबिनमा बसेर आएको हो होइन, गाह्रो त एकदमै नै भयो। त्यही माथि अब बिचमा लोकल गाडी पऱ्यो, धेरै नै मान्छे थपिरहनु भयो। अब भित्र सफोकेसन, गर्मी, समस्या नै समस्या छ। कोरोना सङ्क्रमण हुने भएकै क्राउडेड एरियामा हो। अब गाडीमा क्राउड हुन्छ, क्राउड भएपछि त अब सङ्क्रमण हुने त धेरै चान्सेस छ नि त, भने रिस्की नै हो यो एउटा। अब त्यही हो, मान्छेहरू अलिक दसैँको कारणले गर्दा भिड थियो, एकदम गाह्रो नै भन्नुपर्छ होइन। अब उठेर आउनु परेको थियो, अब कोही बच्चा बोकेर गाह्रो भोग्नुभयो। यी क्षेत्रमा केही दिन अघि काठमाडौँ छाड्नेको चहल पहल थियो भने अहिले काठमाडौँ भित्र नैको छ। व्यापार व्यवसाय तथा रोजगारी गर्ने अधिकांश मानिसहरू पूर्णिमा सकिएपछि काठमाडौँ आएका छन् भने केही छठ तिहार सकेर आउनेछन्। विगतका वर्षमा भन्दा यो वर्ष थोरै सर्वसाधारण आफ्नो जन्मथलो गएको ट्राफिक प्रहरी र यातायात व्यवसायको भनाइ छ। कार्यक्षेत्र फर्कन हिँडेकाहरू सबैलाई हाम्रो तर्फबाट सुरक्षित यात्राको कामना। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सिडियामा 1 घण्टाको अन्तरालमा गोलाबारी र विस्फोट, 19 जनाको मृत्यु। र विश्व फुटबलको फिफा वरियतामा नेपाल एक स्थान तल झरेर 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। अब पालो अर्थ समाचारको। बिहीबार साताको अन्तिम कारोबारको दिन शेयर बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक 14.70 अङ्कले घटेर 2556.95 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। बिहीबार 216 कम्पनीको 6,10,06,452 किता शेयर कारोबार हुँदा कुल 2,63,53,90,460 रुपैयाँको शेयर कारोबार भएको छ, जसमा सबैभन्दा धेरै कारोबार गर्नेमा सानीमा बैंक रहेको छ। बैंकको आज 27,12,97,609.80 रुपैयाँको कारोबार भएको छ। अन्य र म्युचुअल फन्डको समूह मात्रै हरियो देखिएका छन्। व्यापार विकास बैंक फाइनान्स समूहको सूचक 2% भन्दा धेरैले ओह्रालो लागेको छ। त्यसैगरी आज सबैभन्दा धेरै फाइदा। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री देउवा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षण गर्न कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने आश्वासन।
नेकपा माओवादी केन्द्रद्वारा 33वटा केन्द्रीय विभाग गठन, राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य। अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 101 पुग्यो। 40 जना घाइते, 41 जना बेपत्ता। सिरियामा 1 घण्टाको अन्तरालमा गोलाबारी र विस्फोट, 19 जनाको मृत्यु। र विश्व फुटबलको फिफा वरियतामा नेपाल 1 स्थान तल झरेर 169औं स्थानमा पुग्यो। शीर्ष स्थानमा बेल्जियम यथावत। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।